नमस्कार साथीहरू, आज मङ्सिर 30 गते शनिबारको दिन बिदाको दिन, यो बिदाको दिनलाई सदुपयोग गर्दै तपाईँहरूकै अनुरोधलाई मध्यनजर राख्दै आजको भिडियोमा हामीले 3 वटा कुराहरूको बारेमा चर्चा गर्न गइराखेका छौँ। सबैभन्दा पहिला भर्खरै सर्वोच्च अदालतले बैङ्क तथा वित्तीय संस्थाहरूलाई र विभिन्न कम्पनीहरूलाई मर्जर र एक्वायरमा जाँदाखेरिको कर तिमीहरूले तिर्नै पर्छ भनेर तिराउनको लागि निर्णय गरेको छ। त्यही अनुसार कतिपय कम्पनीहरूले कर तिरिसकेका छन् भने यो कर तिराइपछि भर्खर बुल सुरु हुन लागेको सेयर बजारमा के कस्तो असर पर्छ भन्ने सन्दर्भमा सामाजिक सञ्जालमा चर्चा परिचर्चा सुरु भएको छ। यसबारेमा हामीले आजको भिडियोमा चर्चा गर्नुको साथसाथै आज मात्र वाणिज्य बैङ्कहरूले पुस महिनाको लागि ब्याजदर निर्धारण गरेका छन्। यो ब्याजदरको घटाइको निर्धारणले आउने दिनमा सेयर बजारलाई कस्तो असर गर्न सक्छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ भने तपाईँहरूको अनुरोधमा हिमालयन बैङ्क लिमिटेडको फर्स्ट क्वार्टरको वित्तीय अवस्थालाई केलाएर यो कम्पनीको वित्तीय सूचाङ्कहरूको अवस्था के छ र वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बाइ सेल होल्ड कुन अवस्थामा छ र गत वर्षको नाफाबाट यो बैङ्कले डिभिडेन्ड देला वा नदेला दियो भने कति प्रतिशत दिन सक्छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब ढिला नगरिकन तपाईँहरूको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको यो भिडियोमा सबैभन्दा पहिले हामीले यो बैङ्क तथा बिमा कम्पनीले एफपिओ र मर्जरको कर तिर्नुपर्ने सर्वोच्चको आदेश भन्ने न्युजप्रति चर्चा गर्नेछौँ। यो न्युज आइसकेपछि केही लगानीकर्ताले यही न्युजको हवाला दिँदै बजारमा व्यापक आतंक फैलाइराखेका छन्। अब बजार फेरि 1800 लाइनमा जान्छ, फेरि बियरै हुन्छ, किनभने यो रकम तिराइपछि कतिपय कम्पनीहरूको नाफामा भारी गिरावट आउँछ, जुन गिरावटपछि कम्पनीले दिने रिटर्नमा पनि ठुलो गिरावट आउँछ, जसले गर्दा समग्र अर्थतन्त्रलाई असर गर्छ भन्ने कुराहरू व्यापक रूपमा फैलाइराखेका छन्। अब सर्वोच्च अदालतले गरेको निर्णय जायज अथवा नाजायज के हो, सर्वोच्च अदालतले नै जानोस् र सर्वोच्च अदालतको निर्णयलाई हामीले शिरोधार गर्दै अगाडि बढ्नुपर्ने बाध्यता छ। यो बाध्यता आउन सक्छ भनेर यी कम्पनीहरूले पहिला नै जुन एउटा मेन्टालिटी तयार गरेर आफूले तिर्नुपर्ने रकम रिजर्भ ब्याङ्क सर्प्लसमा छुट्याइसकेको र अबको नाफामा यो रकमले कुनै पनि प्रकारको असर नगर्ने जस्तो मलाई लाग्दछ। अब भोलिका दिनहरूमा त्यही हल्ला फैलाएर बजार घटाउने जुन खेलिँदैछ त्यो प्रति लगानीकर्ताहरू सचेत बन्नुपर्ने हुन्छ। तल्लो मूल्यमा सेयर हत्याउने जुन दाउ गरिँदैछ त्यसप्रति लगानीकर्ताहरू सचेत हुनुपर्छ भन्ने मलाई लाग्दछ। र 2-4 वटा कम्पनीको यो कर तिराइपछि समग्र सेयर बजार नै ध्वस्त हुन्छ भन्ने मलाई लाग्दैन, किनभने यी कम्पनीहरू एकदमै बलियो र स्ट्रङ र एकदमै हाई क्याप भएका कम्पनी हुन्, जुन कम्पनीहरूले 15 अरब सरकारलाई कर तिर्न लाई कुनै पनि समस्या छैन भन्ने मलाई लाग्दछ। करिब 15 अरब यिनीहरूले तिर्नुपर्ने रहेछ। अब यो तिराइपछि बजारमा नकारात्मक असर पर्छ वा पर्दैन भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने खास कारण के हो त भन्दाखेरि, सेयर बजारको सबभन्दा ठुलो दुश्मन भनेको ब्याजदर हो, जुन ब्याजदर मौद्रिक नीतिको समीक्षापछि ब्याङ्कहरूले घटाउन सुरु गरिसकेका छन्। अझै मात्र अधिकांश ब्याङ्कहरूले ब्याजदर घटाएको न्युज निकालिसकेका छन् र आउने दिनहरूमा मौद्रिक नीतिको समीक्षा पनि अझै खुकुलो बन्दै जाने र नेपाल सरकारले लिने विभिन्न आर्थिक नीतिहरू पनि सेयर बजार मैत्री तथा निजी क्षेत्र मैत्री उद्योग व्यवसायप्रति मैत्री भएर आउँछ भन्ने हामीलाई लाग्दछ। किनभने अहिले अर्थतन्त्र शिथिल भइराखेको बेलामा यो अर्थतन्त्रलाई उठाउनको लागि सरकारले पहल गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ। र यो न्युजप्रति जुन खेलो खेलिँदैछ त्यो न्युजप्रति तपाईँले लागेर त्यो न्युजको पछाडि लागेर सेयर सस्तोमा फालेर अरूलाई सेयर दिने काम नगर्नु होला भन्ने मेरो सुझाव छ। अब म तपाईँलाई आज मात्र वाणिज्य ब्याङ्कहरूले जुन ब्याजदर घटाएका छन् यो ब्याजदरको अवस्था के छ भन्ने बारेमा पनि जानकारी गराउन चाहन्छु।
आज बीसवटै बैंकले पुष महिनाको लागि नयाँ ब्याज दर निर्धारण गरेका छन्। जुन ब्याज दरमा सबभन्दा बढी ब्याज दर घटाउनेमा हिमालयन बैंक लिमिटेड, नेपाल एसबीआई बैंक, माछापुर्छे बैंक, लक्ष्मी बैंक, ग्लोबल आइएमई बैंक, एभरेज बैंक लगायतका त्यसै गरी सिटिजन बैंक लगायतका बैंकहरू रहेछन्। अब तपाईँहरू के कुरा बुझ्नुहोस् भने मौद्रिक नीतिको समीक्षापछि बैंकहरूले धमाधम ब्याज दर घटाउँदै जानु भनेको ब्याज दरमा अब बेरिस चक्र सुरु भयो। जब जब ब्याज दरमा बेरिस चक्र सुरु हुन्छ तब तब शेयर बजारमा बुल चक्र सुरु भएको हामीले विगतको अवस्थालाई केलाउँदाखेरि देखिन्छ भने अब आगामी दिनमा ब्याज दर थप घट्दै जाने, यता बजार फेरि बढ्दै जाने अवस्था रहन्छ र अहिले पुरै संसारकै शेयर बजारमा बुम बुम भइराखेका छन्। त्यसकारण हाम्रो मात्रै शेयर बजार घट्नुपर्छ भन्ने केही पनि छैन, हाम्रो पनि अर्थतन्त्र सबल बन्दै गइराखेको छ। अब यो कर तिराएको कारणले शेयर बजार पुरै घटेर ध्वस्त हुन्छ भन्ने मलाई लाग्दैन, किनभन्दा ब्याज दर घट्दै जाँदा शेयर बजार बढ्दै जाने हो र केही कम्पनीलाई भोलिको दिनहरूमा यही न्युजलाई आधार मानेर घटाइएला, जुन कम्पनीहरू एकदम लार्ज क्यापका कम्पनी छन्, बलिया कम्पनी छन्, जस्तै नेपाल लाइफ भयो, नबेल बैङ्क भयो लगायतका कम्पनीहरू एकदम स्ट्रङ कम्पनीहरूको यो थोरै रकम तिर्दैमा तिनलाई कुनै पनि नाफामा असर गर्छ जस्तो मलाई लाग्दैन भन्ने कुरा म तपाईँहरू समक्ष राख्न चाहन्छु। ब्याज दर नै बजारको सबभन्दा ठुलो फ्याक्टर हो, पोजिटिभ अथवा नेगेटिभ फ्याक्टर भने के ब्याज दर हो। ब्याज दर घट्दाखेरि बजार बढ्छ, ब्याज दर घट्दाखेरि बजार बढ्छ, ब्याज दर बढ्दा बजार घट्छ, यो विगतदेखि चलिआएको यो हाम्रो बजारमा यही नै ट्रेन हो भन्ने कुरा मलाई लाग्दछ। अब म तपाईँहरू समक्ष यो हिमालयन बैङ्क लिमिटेडको फर्स्ट क्वार्टरको रिपोर्ट के छ भन्ने सन्दर्भमा जानकारी गराउन चाहन्छु। यसको पेड अप क्यापिटल 66.99% गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा बढेर 21,65,66,15,000 भन्दा माथि रहेछ। सेयर प्रिमियम देखिँदैन, रिटर्नेड अर्निङ चाहिँ यसको नेगेटिभ छ, रिजर्भमा चाहिँ आकर्षक वृद्धि गरेको रहेछ 132.3% वृद्धि गरेर 17,07,74,21,000 भन्दा बढी यसले रिजर्भ सञ्चिति गरेर राख्न सफल भएको रहेछ। जुन रिजर्भ चाहिँ पेड अप क्यापिटलकै निरो फेरोमा छ, यसबाट यो ब्याङ्क एकदमै स्ट्रङ छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने टोटल एसेटमा पनि राम्रै वृद्धि भएको रहेछ। 61.18% टोटल एसेट बढाउँदै गर्दा डिपोजिट फ्रम कस्टमरमा पनि 64.34% वृद्धि गरेको रहेछ, ब्रोइङ जिरो देखिँदैछ भने लोन एन्ड एडभान्स बिएफआइएसमा 27.33% वृद्धि गर्दै गर्दा लोन एन्ड एडभान्स टु कस्टमरमा 54.11% वृद्धि गरेको रहेछ। इन्भेस्टमेन्ट सेक्युरिटिजमा 59.64% वृद्धि गरेको रहेछ भने इन्ट्रेस्ट इन्कममा चाहिँ 66.25% वृद्धि गरेको रहेछ। त्यसै गरी नेट इन्ट्रेस्ट इन्कममा पनि आकर्षक वृद्धि गर्दै 75.86% बढाउन सफल भएको रहेछ भने हामीले हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। जुन नेट प्रफिट 98.35% गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा वृद्धि गर्न सफल भएको रहेछ, एकदमै लगभग 100% नेट प्रफिट बढाउन सफल हुँदै गर्दा यसको नेट प्रफिट 1,05,61,83,000 भन्दा बढी फर्स्ट क्वार्टरमा देखियो भने डिस्ट्रिब्युबल प्रफिट नेगेटिभ छ, तर डिस्ट्रिब्युबल प्रफिटको नेगेटिभमा पनि भीषण यसले चाहिँ डिक्लाइन गराउन सफल भएको छ। नम्बर अफ सेयरमा वृद्धि भयो, किन वृद्धि भयो भन्दा यसले चाहिँ सिभिल ब्याङ्कलाई एक्वायर गरेको थियो, त्यो एक्वायरसँगै यसको सेयर कित्ता पनि बढ्यो, पेड अप क्यापिटल पनि बढ्यो। इपिएसमा पनि 18.78% वृद्धि गरे 19.51 पुगिरहेको रहेछ, जुन गत वर्ष 16.42 थियो, लगभग 20 हारीमा छ, यो पनि एकदमै राम्रो हो। बुक भ्यालु भने झिण -2.82% घटेर 127.27 रहेछ, यो पनि राम्रै हो। रिटर्न अन इक्विटीमा 22.23% वृद्धि गरेर 11.46 पुर्याउन सफल भएको रहेछ, कार मेन्टेन गरेकै छ। एनपिएलमा आक्रमक वृद्धि देखियो, जुन एनपिएलमा वृद्धि हुँदा हुँदै पनि यसले नेट प्रफिटमा राम्रो वृद्धि गर्न सफल भएको रहेछ, 2.16% यसको एनपिएल बढेको रहेछ र 4.67 पुगेको रहेछ, बिलो 5 भएको राम्रो मानिन्छ। यसबाट हेर्दा अझै पनि यो खतराको जोनमा पुगिसकेको छैन, डेन्जर जोनमा पुगेको छैन। कस्ट अफ फन्ड बढ्यो, ब्याज दर बढ्दा कस्ट अफ फन्ड बढ्छ नै। यो क्रेडिट टु डिपोजिट रेसियो 84.39 छ, यसमा पनि डिक्लाइन देखिएको छ, बेस रेटमा पनि वृद्धि देखिएको छ, इन्ट्रेस्ट स्पिड रेट पनि यसले मेन्टेन नै गरेको छ। यस्तो अवस्था यो कम्पनीको वित्तीय अवस्थालाई केलाउँदाखेरि देखिन्छ। अब यो कम्पनीले पनि सिभिल ब्याङ्कलाई एक्वायर गरेको हुनाले पक्कै पनि सरकारलाई कर तिर्नु पर्ला, जुन करको लागि उसले पहिले नै म्यानेज गरेको छ रिजर्भमा, त्यही भएर यसको आउने नेट प्रफिटमा कुनै असर गर्दैन जस्तो मलाई लाग्दछ।
अब यो कम्पनी को डिविडेन्ड हिस्ट्रीलाई हेर्दाखेरि गत वर्ष को नाफाबाट हामीलाई डिविडेन्ड कति दिन सक्छ अथवा दिन सक्दैन भन्ने सन्दर्भमा यसले गत वर्ष 19.11 26 20 22 15 18 26 31 42 21 15 यसको डिविडेन्ड हिस्ट्री रहेछ र अब यसपालि यसले डिविडेन्ड दिन्छ कि दिँदैन भन्ने सन्दर्भमा यो न्यूज तपाईँ समक्ष प्रस्तुत गर्न चाहन्छु। पाँचवटा वाणिज्य बैङ्कले लाभांश वितरण गर्ने सम्भावना न्यून भनेर यहाँ एउटा न्यूज निकालेको छ जुन लाभांश वितरण गर्ने न्यून सम्भावना भएकोमा यो बैङ्क पनि पर्दछ किनभने यसको गत वर्षको फोर्थ क्वार्टरमा यसको चाहिँ रिटर्नेड अर्निङ नेगेटिभ थियो त्यो नेगेटिभको कारणले यसपालि गत वर्षको नाफाबाट यसले डिभिडेन्ड दिँदैन कि भन्ने बजारमा चर्चा छ। यसपालि डिभिडेन्ड नदिएकै राम्रो रिजर्भ अझै बलियो बनाएको राम्रो रिटर्नेड अर्निङ अझै बलियो बनाएको राम्रो दिए पनि अब यसको विगतको रिजर्भबाट तानेर पनि दिन सक्छ त्यसकारण यो अवस्था यसको चाहिँ डिभिडेन्ड हिस्ट्रीको देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि यो बैङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो एआई चार्टबाट बैङ्किङ सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा बैङ्किङ सेक्टरले यो जुन यो सपोर्ट वन तोडेर तल गएको थियो यो सपोर्टको ट्रेन लाइनबाट सपोर्ट लिएर एक दिन मजाले बढेर 5.68% बैङ्किङ सेक्टर बढेर यो जुन सपोर्ट थियो यसलाई ब्रेकआउट गरेर यतातिर पुगिसकेपछि फेरि अर्को दिन 15.23 अङ्कले घटेर त्यही पहिलाको जुन रेसिस्टेन्ट थियो त्यो रेसिस्टेन्टलाई रिटेस्ट गर्न आएको र अहिले तिन दिनसम्म लगातार इनएक्टिभ क्यान्डल बनेर यही सपोर्टतिर सपोर्ट लिइराखेको अवस्था देखिन्छ। अब यो सर्वोच्च अदालतको फैसलापछि पक्कै पनि भोलि आइतबार खुल्ने बजारमा बैङ्किङ सेक्टर र लाइफ इन्सुरेन्स सेक्टरमा केही न केही नेगेटिभ असर गराउन सक्छन्। लगानीकर्ताले विभिन्न नेगेटिभ न्युजहरू फालिराखेका छन् नेगेटिभ स्टाटसहरू फालिराखेका छन् तर यो घटाइ दिगो होइन खालि क्षणिक घटाइ हो किनभन्दा बैङ्कहरूको आउने नाफामा कुनै असर गर्दैन रिजर्भबाट उनीहरूले कर तिरिसकेको अवस्था बुझिन्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यदि यहीँबाट फर्कियो भने यसको रेसिस्टेन्स चाहिँ 1225 देखि 1240 हुनसक्ने अवस्था रहन्छ र यो एआई चार्टमा अहिलेको अवस्थामा 42 परेका अधिकांश बैङ्कहरू नै रहेछन् यस्ता बैङ्कहरूकै लिस्ट बढी छ 42 कम्पनी 42 छन् भने सेल लिस्टमा आइसिएफसी लगायतका 37 कम्पनी सेल लिस्टमा रहेछन् र बाँकी कम्पनी होल्ड लिस्टमा छन् र तपाईँहरू पनि यो एआई चार्ट र मेरो लगानीको डिटेल एनालाइटिक्सलाई सब्सक्राइब गरेर फन्डामेन्टल र टेक्निकललाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुभयो भने दुवैमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म हिमालयन बैङ्क लिमिटेडको वर्तमान अवस्था के छ टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा भन्ने सन्दर्भमा तपाईँलाई जानकारी गराउन गइराखेको छु। यो एकदमै स्ट्रङ सपोर्ट जोन भनेको यसको कता छ भन्नुहुन्छ भने 195 देखि 205 छ अधिकांश समय त्यहीँबाट यो कम्पनीको सेयर भ्यालु फर्केको छ र यो बियरमा यसको लोएस्ट भनेको 193 आएको रहेछ अहिले 207 क्लोजिङ छ। अब यसको सपोर्ट भनेको 204.09 जुन यो नन ट्रेडिङ जोन छ यो फिबोनासीको यहाँबाट तानेर हेर्दाखेरि त्यही नै यसको सपोर्ट हुन्छ भन्ने मलाई लाग्दछ र अहिले रेसिस्टेन्स 0.38 टु 210 देखिराखेको छ यसलाई ब्रेकआउट गर्न सफल भयो भने फेरि यसको 0.618 भनेको 222 जहाँ 220 देखि 25 एउटा रेसिस्टेन्ट देखिन्छ किनभने बार बार त्यहाँबाट क्यान्डल खसेका रहेछन् यता रेसिस्टेन्ट यता सपोर्ट लिएको रहेछ भने यसलाई पनि ब्रेकआउट गर्यो भने त्यस पछाडिको यसको सपोर्ट भनेको 240 देखि 245 तर्फ हुनेछ भन्ने कुरा यो टुल्सबाट विश्लेषण गरेर तपाईँलाई यो हिमालयन ब्याङ्कको जानकारी गराउन चाहन्छु भने यता यो पिबोर्डबाट हेर्दाखेरि R1 ठोकिएको रहेछ R1 क्रस गर्न सफल भयो भने R2 पुग्छ जुन 224 यसको R2 छ भने यता सुपर ट्रेनबाट हेर्दाखेरि बाइ सिग्नलै छ भन्ने कुरा जानकारी गराउन चाहे भने यो मन्थको बोलिन्जर बेन्डबाट हेर्दाखेरि यो लोअर बेन्डलाई छोइसकेपछि अहिले इएमए 5 डेजलाई निरन्तर रूपमा यसले चाहिँ रेसिस्टेन्ट बनाएको रहेछ र यो महिना अहिले भर्खर सुरु भएको छ यो महिनामा यस्तो प्रकारको क्यान्डल बनेको छ र बोलिन्जर बेन्ड तलैतिर झुकिराखेको छ भने आरएसआई एकदमै न्यून लेभलमा आएर अहिले चाहिँ डब्लु जस्तो बनाएर मन्थमा आरएसआईले डब्लु प्याटर्न बनाएर माथितिर उठ्न कोसिस गरेको छ र यो एकदमै ओभरसोल्डमै आएको रहेछ मन्थबाट हेर्दाखेरि यता एमएससिडीबाट पनि यो पोजिटिभ हुन खोज्दै गरेको बारहरू छोटिँदै गइराखेका यता एमएससिडी 12 डेज चाहिँ यहाँबाट टर्न गरेर सिग्नल
लाइनलाई क्रस गर्न जाने तर्खर गर्दैछ। अब भोलिको दिनमा यो सर्वोच्च अदालतको फैसलाले यो ब्याङ्किङ सेक्टर र यो कम्पनीलाई कस्तो असर गर्छ त्यसको पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ भने विकबाट हेर्दाखेरि विकमा पुरै यो बोलिन्जर बेन्ड सिकुडिएको रहेछ, पुरै साइडवेजमा चलेको रहेछ। अब यसरी धेरै समयसम्म यो बेन्ड सिकुडियो भने ब्लास्ट हुन्छ, ब्लास्ट कि त अप ट्रेनमा हुन्छ कि त डाउन ट्रेनमा। अब डाउन ट्रेनमा ब्लास्ट नहोला किनभने यो डाउन ट्रेनमै छ, बटमतिरै छ, अब अप ट्रेनमै ब्लास्ट होला। र यो गत हप्ता चाहिँ मिडिल बेन्डमा, विकको मिडिल बेन्डमा ठोकिएको रहेछ, 207.70 यसले क्लोज दियो। मिडिल बेन्ड 206.27 छ, मिडिल बेन्ड त क्रस गरेको रहेछ र यो इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन गरेर गत हप्ता यसले बन्द दिएको रहेछ विकमा। भने यता भोल्युम विकमा अलि राम्रै परेको रहेछ गत हप्ताको, तर एभरेज भोल्युमभन्दा तलै छ अझै पनि। आरएसआईबाट विश्लेषण गर्दा विकको आरएसआई पनि यताबाट फर्किएर माथि 45 पुगेको रहेछ। यो आरएसआईबाट पनि पोजिटिभ वेभमा जाँदै गरेको अवस्था देखिन्छ। भने यता एमएससिडीबाट हेर्दाखेरि एमएससिडीको पनि बार लम्बिने क्रम सुरु भएको रहेछ विकमा, र एमएससिडी बुलिसमै छ। अब यो बार लम्बिएर दुवै लाइन जिरो लाइनभन्दा माथि गयो भने एकदमै पोजिटिभ हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भने यता स्टोकेस्टिक आरएसआई पनि तल एकदमै साइडवेज चलेर अब उठ्न सुरु गरेको जस्तो देखिन्छ विकबाट हेर्दाखेरि। डेबाट हेर्दाखेरि डेको अप्पर बेन्डबाट क्यान्डलभित्र छेरेर अहिले चाहिँ इएमएफ 5 डेजलाई सपोर्ट बनाइराखेका रहेछन्। र गत हप्ता यसले चाहिँ लङ लिग डोज क्यान्डल रेड क्यान्डल फर्मेसन गरेको रहेछ। त्योभन्दा अघिल्लो दिन चाहिँ यस्तो प्रकारको टी क्यान्डल बनाएको रहेछ, ड्रागन फ्लाई डोजी क्यान्डल। अब यो टप मान्न मिल्दैन किनभन्दा बटममै छ यसको कम्पनीको भ्यालु। अब यसले माथि नै जाने सङ्केत गर्छ, तर अदालतको फैसलाले ब्याङ्किङ सेक्टरलाई केही न केही असर गर्यो भने यसमा पनि गिरावट आउन सक्ने सम्भावना रहन्छ। र गिरावट आयो भने यो 201 मिडिल बेन्ड नै के हुनसक्छ भन्दा सपोर्ट हुनसक्छ। भने यता यो आरएसआईबाट हेर्दाखेरि आरएसआईले यम प्याटर्न बनाएको रहेछ, जुन प्याटर्न बनाइसकेपछि अलिक तलै खस्न सक्ने सम्भावना हुन्छ। यतातिर तपाईँले देख्न सक्नुहुन्छ, यस्तो माथि गएर यम बनायो भने अलिक तलै आउन सक्ने आरएसआईबाट। अब तल जान्छ कि भनेर यसले सङ्केत गरेको छ भने भोल्युम चाहिँ त्यति परेको रहेछ। गत अन्तिम दिन एकदमै न्यून भोल्युम परेको रहेछ, नेगेटिभ भोल्युम परेको रहेछ। यता एमएससिडीबाट हेर्दाखेरि बोलिसमा छ, तर बार मधुरो बन्न सुरु गरेको जस्तो देखिन्छ। गत दिनको यो बार जुन छ मधुरो बनेको, तर दुवै लाइन जिरो लाइनभन्दा माथि गइसकेको हुनाले यसको चाहिँ ट्रेन एकदमै अप ट्रेनमा जान खोज्दै गरेको अवस्था यो टुल्सबाट विश्लेषण गर्दा देखिन्छ। भने ब्रोकर होल्डिङबाट हेर्नुहुन्छ भने एक महिनामा सबभन्दा बढी 88, 66, 72, 52, 28, 45 लगायतका ब्रोकरहरूले बाई गरेर होल्ड गरेका रहेछन्। 13, 22, 57 सेल रहेछ भने हामीले यसलाई विकबाट पनि हेरौँ। विकबाट हेर्दाखेरि सबभन्दा बढी किन्ने 72, 28, 88, 49 रहेछन् भने सेल गर्नेमा 58, 14, 57 लगायतका ब्रोकरहरूको सेलिङ रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि, यसरी सर्वोच्चको फैसला, ब्याङ्कहरूले जारी गरेको नयाँ ब्याजदर र हिमालयन ब्याङ्कको चिरफारसँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरिसकेपछि भिडियो कस्तो लाग्यो त्यो कमेन्टमा उल्लेख गर्नुहोला, लाइक र कमेन्ट बर्साउनुहोला। र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।